आदरणीय दर्शकबिनहरु यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनमा गएर घण्टीलाई बजाउनु होला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्ने छ। नमस्कार टच दिलिक सम्पूर्ण दर्शकबिनहरु फेरि पनि म आज तपाईहरु सामु उपस्थित भएको छु र आज पनि म तपाईहरुलाई अस्ति नै मैले दो जंगलुन बुद्धको धम्ममुखको सूत्रबाट चाहिँ केही अध्यायहरु तपाईहरुलाई सुनाएको थिएँ र आज पनि एउटा अध्याय सुनाउनु छु र विशेष गरेर बुद्धले चाहिँ तथागत गौतम बुद्धले चाहिँ अनि विशेष गरेर तपाई हामी जस्तो पृथकजनहरुको लागि पृथकजनहरुको लागि चाहिँ अनि विशेष गरेर कर्म हेतु फलप्रति है हामीले झुन्डियो भन्नुहुन्छ कर्म हेतु फलप्रति अनि दृढ विश्वास होस् र कर्मको नियम राम्रोसँग पालना गरोस् र यो संसार यो भावसागरप्रति चाहिँ वैराग्य उत्पत्ति होस् भनेर बुद्धले धेरै यस्तै कथाहरूको रूपमा होइन जातक कथाहरूको रूपमा त्यसरी बुद्धले देशना गर्नुभएको छ अनि जसमध्ये एउटा दममुखको सूत्र पनि एउटा पर्छ बोर्ड भाषाबाट दो जङ्गलिन भनिन्छ र अर्को त्यसै गरेर लिङ्सा छोकीको जीवनी भयो क्युपेमा होबरको नामतर जीवनीहरू भयो त्यसै गरेर नङसङ होबुम होबुमको भयो त्यस्तै खालको धेरै जातक कथाहरू होइन सत्य घटनाहरू त्यसरी बुद्धले देशना गर्नुभएको छ र आज चाहिँ म तपाईँहरूलाई के सुनाउँछु त भन्दाखेरि सोबेल्यौ शान्तिको अध्याय सुनाउनेछु र यो चाहिँ यो दममुखको सूत्रमा एघारौँ अध्यायमा रहेको छ र यसलाई पनि आज पनि सधैँको जस्तै म पहिला बोर्ड भाषामा वाचन गर्नेछु र त्यसलाई नेपालीमा अनुवाद गर्नेछु किन भन्दाखेरि लामाहरू धेरैजनालाई चाहिँ एकदमै फाइदा भएको भन्ने कुराहरू आएको छ र उहाँहरूले पनि मैले यसरी बोर्ड भाषामा पढेर अनि नेपालीमा व्याख्या गर्दाखेरि उनीहरूलाई पनि केही मात्रामा बोर्ड भाषाको अर्थहरू बुझ्नमा सजिलो भएको भनेर उहाँहरूले मलाई टिप्पणी दिनुभएको छ त्यही कारण फेरि पनि आज पनि म बोर्ड भाषामा वाचन गरेर त्यसलाई नेपालीमा व्याख्या गर्नेछु। अब यहाँ लेखेको जो सोबेल्यौ भन्नुभएको छ है सोबेल्यौ भन्नुभएको चाहिँ शान्तिको अध्याय भन्नुभएको छ। अब हामीले छ परिमिताको कुरा गर्छौँ होइन झिम्बा धान परिमिता छुल्टिम सिल परिमिता सोबा शान्ति परिमिता चन्डु वीर्य परिमिता अनि सामदेन ध्यान परिमिता सेरप प्रज्ञा परिमिता भनेर यो भावसागरबाट तार्नको लागि पनि र सम्यक सम्बुरी ज्ञान प्राप्ति गर्नुको लागि पनि हामीले छ परिमिताको चाहिँ साधना गर्नुपर्छ भनेर चाहिँ यसरी शास्त्रहरूमा व्याख्या गरेको छ। जसमध्ये आज चाहिँ झिम्बा छुल्टिम सोबा तेस्रो पारमितामध्ये अनि के भन्छ शान्ति परिमिता है अब छ परिमिताको कुरा गर्दाखेरि तथा जस्तै आचार्य शान्ति देवालले भन्नुभएको जस्तै हेला दिदा थाम्जे नि थुबे सेरप देन दुसुङ भन्नुभएको छ है। जबसम्म यो छ परिमितामा जस्तै धान भए पनि शील भए पनि शान्ति भए पनि त्यसमा चाहिँ प्रज्ञा परिमिताको सेरप गित्सी मासिना प्रज्ञा परिमिताको चाहिँ प्रज्ञा परिमिताले चाहिँ रसिएन भने अथवा प्रज्ञा परिमिताको जुन छाप लागेन भने त्यो परिमिता हुँदैन त्यो केवल धान शील अनि शान्ति यस्तै हुन्छ है। पारमिता चाहिँ जोड्न मिल्दैन परिमिता हुनुको लागि चाहिँ जस्तै पारमिता हुनुको लागि चाहिँ त्यसमा अनि प्रज्ञाको छाप लाग्नुपर्छ अर्थात् अनि प्रज्ञाले रसिएको हुनुपर्छ है। त्यही कारण यो चाहिँ शान्ति शान्तिको बारेमा रहेको छ शान्ति परिमिता भनौँ न। दिगेदेखि थेपा दुई चिग्ना चुम्देनदेखि ग्याल्पो खप्गे होइमे चाल जा कालेन धका नेपा नसुक्स होस् मैले यस्तो सुनेको थिएँ। एक समयमा तथागत गौतम बुद्ध चाहिँ अनि राजगिरको होइमे चाल रश्मि नगर भनौँ न रश्मि नगरको चाहिँ जा कालेन धका भन्ने नाम गर्ने स्थानमा बुद्ध चाहिँ विराजमान हुनुहुन्थ्यो भनेर लेख्नुभएको छ। दे छे चुम्देनदेखि वम्बर जौबर साङ्गेने रिङ्बुर माल्यम्बा सिग्ना थोमर कौन्डिनेया ला सोधे गेलौँ नराब्द चुङ्गोस् त्यो समयमा चाहिँ अनि देई छे भनेको त्यो समयमा चुम्देन्दे तथागत
गम्पट चोपडा तथागत गौतम बुद्धले सम्यक सम्बोधिको ज्ञान प्राप्ति गरेर लामो समय नबित्दाखेरि भर्खर भर्खर उहाँले सम्यक सम्बोधि ज्ञान प्राप्त गरेको थियो त्यो त्यसको केही समय नबित्दै छिट्टै कन्टिनिया लगायत अनि हामीले खोरङादे सङ्घ भन्छौँ बुद्धको पहिलो अनुयायी है बुद्धको पहिलो धर्मदेशना श्रवण गर्ने पाँचजना अनुयायीहरू थियो जसमध्ये त्यसमा चाहिँ खोरङादे सङ्घ हो भनिन्छ बोट भाषाबाट उहाँले बनारसमा चाहिँ बुद्धले पहिलो धर्मदेशना के मत के को बारेमा दिनुभयो भन्दाखेरि चार आर्य सत्यको बारेमा ध्यानवासी अनि चार आर्य सत्यको बारेमा धर्मदेशना दिनुहुँदाखेरि त्यतिखेर अनि श्रवण गर्ने पाँचजना मुख्य अनुयायीहरू थिए तिनीहरू को थिए त भन्दा कुन्से कौन्डिन्य अज्ञात कौन्डिन्य भयो नेपालीबाट चाहिँ अनि बोर्ड भाषाबाट ताथुल दोस्रोमा ताथुल अश्वजित भनिन्छ भने अनि तेस्रोमा लाङ्बा बाष्प भनिन्छ भने अनि चौथोमा मिङछेन महान नाम अनि पाँचौँमा साङदेन भद्रिक भन्ने उहाँहरू पाँचजनाले चाहिँ अनि पहिलो बुद्धको धर्मदेशना उहाँहरूले सुन्न पाएको थियो उहाँहरूले अनि पाँचजना बिच्छुहरू चाहिँ रब्दुजुङ पाँचजना व्यक्तिहरू चाहिँ बिच्छु भयो भन्नुभएको छ है त्यो तपाईँहरूले बुद्धको जीवनी फिल्मतिर हेर्दा पनि थाहा हुन्छ है बेय हौदो छुओ भयो सुङ पुन लासो गेलोङ तोङ रब्दुजुङ त्यसपछि सुरुमा पाँचजना बिच्छुहरू चाहिँ पाँचजना व्यक्तित्वहरू बिच्छु भयो है कौन्डिन्य लासोमा बुद्धको पहिलो धर्मदेशना सुन्ने व्यक्तिहरू त्यसपछि महाकाश्यप लगायत महाकाश्यपको अब आफन्त दाजुभाइ लगायत अनि गेलोङ तोङ पाँच ए 1000 बिच्छुहरू हुनुभयो है महाकाश्यप लगायत उहाँको अनुयायीहरू अनि बुद्धको शरणमा परे र उहाँ 1000 व्यक्तित्वहरू चाहिँ बिच्छु भयो देन दे माइम भयो रब्दुजुङ त्यसपछि अनेक धेरै धेरै त्योमा नभए त्यो मात्र नभएर अरू अर्को व्यक्तिहरू पनि धेरै अनि बुद्धको शरणमा परे बिच्छु भने छोला नेबा याङ माङवर जुन्ने ग्याल्बो खब्जी मिन मिन्नम छे मेबे घावा के दे देशी सेवा जितेन्दु सेवा नि मचर मे दे सोसो के हो माङ भयो देन जे दो से त्यो झिङ्गासो अनि त्यो समयमा चाहिँ धेरै व्यक्तित्वहरू विशेष गरेर पञ्चवर्गीय बिच्छुहरू त्यसै गरेर अनि महाकाश्यप लगायत 1000 बिच्छुहरू त्यसै गरेर अनेक अनेक धेरै अन्य अन्य धेरै व्यक्तित्वहरू बुद्ध धर्ममा प्रवेश गरेर बुद्धको शरणमा परेर बिच्छु भएपछि अनि राजगिर गिरको मान्छेहरू चाहिँ त्यहाँको मान्छेहरू एकदमै अत्यन्त खुसी प्राप्त भयो र उहाँहरूले के भन्नुभयो भन्दाखेरि देशी सेवा जितेन्दु सेवा मसरमेदी तथागत यो लोकमा पाल्नुभएको चाहिँ एकदम आश्चर्य हो एकदम आश्चर्य हो भन्नुभएको छ सोझो के हो माङ्बो द्वन्द्व सोझो के हो भनेको पृथकजन धेरै पृथकजनहरूको कल्याण गर्नुभयो भनेर भन्नुभएको छ से त्यो चाहिँ नाक्सो यी आदि आदि उहाँहरूले प्रशंसा र स्तुति गरे है से यहाँ दिगिदो कन्टिन्या छो सुङ्गी खोट लासो भयो थोमा रब्दुजु उहाँ दिँदा उहाँबाट देसी सेवादा ठिल्ने खाङ थिएन नाङ्गी थोमा छोकी दुजु न्याउँबर गिर सेम चेमेसो र त्यो व्यक्तित्वहरू त्यो गाउँको राजगिरको व्यक्तित्वहरूले अरू पनि के भने त भन्दाखेरि अघि भनेको जस्तै कुन्सी कन्टिन्या कन्टिन्या लगायत पाँच पञ्चवर्गीय बिच्छुहरू त्यसै गरेर महाकाश्यप लगायत 1000 व्यक्तित्वहरू चाहिँ अनि पहिला जुनीमा बुद्धसँग के को प्रार्थना थियो के प्रत्यय थियो लीलाहरू के मिल्थ्यो ठेल्ने भनेको अब लीला के लीला चाहिँ उहाँहरूसँग सम्बन्ध थियो है थिएन जसले गर्दाखेरि चाहिँ अनि हामीहरू सबै यो लोकको सबै प्राणीहरू मध्ये सबैभन्दा पहिलो धर्म चाहिँ उहाँहरूले धर्मको अमृत अमृतपान गर्न अमृत पान गर्न चाहिँ धर्मले चाहिँ अमृतको रूपमा राखेर अमृत पान गर्न सबैभन्दा पहिलो यिनीहरूले पाएको छ अथवा बुद्धको धर्मदेशना सबैभन्दा पहिलो सुन्ने मौका ग्रहण गर्ने मौका चाहिँ उहाँहरूले पाएको छ उहाँहरूले के कर्म गरेको थियो पहिला बुद्धसँग के को सम्बन्ध थियो के कसो कर्मको सम्बन्ध थियो भनेर सबैले त्यस्तो भन्नुभएछ गेलोङ देदा दिगे जे मेवा थियो नि देशी देशिन्दु चुम्देन देलाई गेबर सोध अनि त्यो त्यहाँको राजगिरको व्यक्तित्वहरूले यस्तै यस्तै र यस्तो खालको प्रश्नहरू राजगिरको मनमा व्यक्तित्वहरूले अनि यसरी करा हल्ला गर्न थालेपछि अनि बिच्छुहरूले त्यहाँको बिच्छुहरूले थाहा पाएर बिच्छुले अनि यथार्थ सबै तथागत गौतम बुद्धले सुनाएछ चुम्देनदेखि देला दिगे कहाँ छ त्यसपछि बुद्धले ती बिच्छुहरूलाई के भन्नुभयो त भन्दाखेरि मन देवी दुना दे दगी छिर ने हि दम छेम्बर चे दे नम गम्बर जोबर सङ्गे ने नर दिदगी द्वेन जाबर सोची चे दम चेसो बुद्धले के भन्नुभएको थियो त भन्दाखेरि पहिला धेरै पहिला
प्राचीन कालमा धेरै अगाडि मैले एकदमै कठोर बाचा गरेको थियो मैले प्राण गरेको थियो के प्राण गरेको थियो दामी जब म जहिले बुद्धता प्राप्ति गर्छ त्यति बेलामा मैले चाहिँ सबैभन्दा पहिलो इनारको चाहिँ मैले कल्याण गर्न सकूं भनेर मैले कठोर बाचा गरेको थियो भनेर बुद्धले भन्नुभएको छ येलो नाम जे दिगे जे थ्यो ने चमदेन देगी मन तुकदम जितर जितर चेबा तुक जेबर गाउँ दे गेबर त्यान दुसल अनि यदि बुद्धले यदि भन्नु भएपछि अनि बिचुहरुले के सोध्नु भयो बुद्धले भन्दै अनि पहिला तथागत गौतम बुद्ध तपाईले के खालको चाहिँ प्राण गर्नु भएको थियो के खालको बाचा गर्नु भएको थियो त्यो चाहिँ तपाईको करुणाको बावले हामी सबैलाई विस्तृत रूपमा चाहिँ जानकारी दिनुहोस् भनेर बुद्धलाई प्रार्थना गरेछ यसरी बिन्ती चढाएछ यसरी बिन्ती चढाएपछि चमदेनदेखि गेलोङ नामला काचल भाहास तथागत गौतम बुद्धले बिछुहरूलाई यसरी देशना गर्नुभयो खे तकब्रन्यला सिन्धु येला सोसिकदाङ खेला तेम्र जाहोस् तिमीहरूले राम्रोसँग सुन्नुहोस् र मनमा राख्नुहोस् आज म तपाईँहरूलाई यसको विस्तृत जानकारी दिँदैछु भनेर भन्नुभयो त्यहाँबाट जाऊ मुन देवे कल्बा छेमे ठाङमे पाउँदोमे सम्झी मिख्याप जोगी मेलाङ मेलाङबा देवे नारोना युवारा युलवारा नासी से सेजावर झ्यालबो चोजुङ सेजावा सिजुङ दे दे छ युलदेन ढाङसुङ सोभा छन् सेजावा खोरलो माङ्गा रि नाङना नेसिङ सोभा घुम्नुहोस् मुन देवे कल्बा आजको भन्दा पनि पहिला प्राचीनमा धेरै असङ्ख्य कल्प ठाङमे भाइ छेमे भा असङ्ख्य कल्प लिमिटलेस भन्छ नि हामीले लिमिटलेस कल्पहरू पाकदुम्यपा अनुत्तर अचिन्त्य भनेर भन्न नसकिने जोगी मिलाउँ यस्तो समय गनेर गर्न नसकिने त्यस्तो कल्पको अगाडि चाहिँ त्यस्तो अगाडि चाहिँ वाराणसी बनारसमा चाहिँ अनि एकजना राजाको आगमन भएको थियो जसको नाम चाहिँ झ्यालबो चोइजुङ थियो भनेर भन्नुभएको छ चोइजुङले देही चाहिँ युलदेन त्यो समयमा त्यो बनारसमा चाहिँ अनि एकजना ऋषि थियो जसको नाम चाहिँ सेवाचेन छान्तिवान छ परिमितामध्ये अनि छान्ति परिमिताको चाहिँ साधना गर्ने एउटा बिच्छु थियो त्यो बिच्छुलाई चाहिँ एउटा ऋषि थियो त्यो ऋषिलाई चाहिँ खोर्लो मङ्गा ज्यादा रि नाङ्न नेसिन सेवा गुमाओस् अनि त्यो बिच्छुको चाहिँ चेलाहरू 500 है सभा चेलाहरू 500 थियो त्यो सबैजना त्यो जङ्गल पहाडमा गएर चाहिँ त्यसरी छान्ति परिमिताको चाहिँ अनि साधना गर्दै थियो भनेर भन्नुभएको छ अनि ढाङसोङ भन्नुभएको छ ढाङसोङ ऋषि अब ढाङसोङको अर्थ के हुन्छ भन्दाखेरि सत्य बोल्ने शरीर वचन मनले सत्य काम गर्नेलाई ढाङसोङ अर्थात् ऋषि भनिन्छ है त्यस्तो पहिला जस्तै अब बाहिरको रूपमा चाहिँ एकदम जोगी जस्तै रूपमा लिने तर भित्रको साधना चाहिँ अनि हाम्रो महाशान्तिको साधना गर्ने व्यक्तित्वहरू पनि धेरै थियो पहिला दुजुम क्याप्ची दुजुम रुम्बुछेले अनि छेजुङभित्र पनि व्याख्या गरेको छ है विशेष गरेर साउथ इन्डियातिर बाहिरको रूप हेर्दाखेरि चाहिँ जोगी जस्तै देख्ने तर भित्रको साधना चाहिँ अनि महाशान्ति झोपा छिम्बुको त्यसरी बज्रयानको हाम्रो बौद्धको साधना गर्ने त्यस्तो व्यक्तित्वहरू धेरै छ भन्नु भन्नुभएको छ र त्यस्तै पशुपतिमा पनि धेरै पहिला टिबेटबाट एकदमै विद्वान गुरुहरू महासिद्ध गुरुहरू पाल्नुभएको बेलामा अनि त्यहाँ भएको जोगीहरूसँग अब भाषाबाट त बोल्न जान्दैन है टिबेटबाट आएको गुरुहरूलाई अनि भाषाबाट बोल्न नजाँदाखेरि चाहिँ हातको मुद्राहरूबाट अनि संवाद गरेको है कुराकानी गरेको त्यस्तो पनि अब मैले सुनेको छु त्यही कारण बाहिरको रूपमा ऋषि जस्तो देखेँ भने जोगी जस्तो देखेँ भने भित्री रूपमा हाम्रो बौद्ध साधना गर्नेहरू पनि धेरै छ त्यही कारण त्यो समयमा पनि अनि एकजना छान्तिवान ऋषि भनौँ न ढाङसोङ सेवाचन त्यो चाहिँ बनारसमा त्यसरी 500 सभाहरूसहित चेलाहरूसँगै अनि बनारसको जङ्गलमा चाहिँ साधना गर्दै थियो देही छेन झ्यालबो दे चुम्मो दाङ फोटाङ्गी लेदाङ लोम्बोर चेदे रिला रोल्दु शेकबाले ने सिक्दु नेल नेल दे सेम्बा दाङ फोटाङ लेनम उन्दु थोङने ने दाङ म्यादो नम तासिङ सोङ सोङवाले ढाङसोङ सोइबा चेन लुई ढाङबोर स्यादे सिन्धु सेम सिङ दुबर थोङने देला देबे सेम्के दे म्यादो नाचो गी तोरो होस् र त्यसरी त्यो समयमा चाहिँ अनि झ्यालबो राजा दी चुम्मो रानी फोटाङ्गीले भन्नुभयो अब दरबारको सेवकहरू काम गर्ने कामदारहरू सेवकहरू अनि मन्त्री लगायत अनि त्यो जङ्गल त्यो पहाडमा चाहिँ घुम्न जानुभएको थियो त्यो निकुञ्ज क्षेत्रतिर जाँदाखेरि अनि हिँड्दा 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 एक एउटा स्थानमा चाहिँ एकदम थकित भएर ङ्याल माउ ङ्याट्याङ म ङ्याल ङ्याल भनेको थाकेको
ngal waham thang che bam jine na tha gele jine den sudnu bhay waham ro phodang le nam ani darbar go seva garu kamdar haru ji agre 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 gumdai ani sthan haru ani phul haru herdai herdai gumdai gumdai gaisa ani agre agre janda janda waham le ani thang song seva chan tyo rishi chandiwan rishi jine ani lui thang bor sadu sharir shi daru ma rakhera ani man ekdam ekagra ani santai sabli त्यसै साधना गरेको चाहिँ उहाँहरूले दर्शन पाउनु भएको छ त्यसपछि त्यो दरबारको सेवकहरूको मनमा एक प्रकारको छिटै एकदमै श्रद्धा उत्पन्न भएर अनि विभिन्न पुष्पहरू फुलहरू टिपेर चाहिँ अनि त्यो ढङसोङ सेवा चाहिँ छान्दिवान ऋषिलाई चाहिँ उहाँहरूले यसरी छरेर है यसरी छर्किएछ चुमो दिँदा दिई दिन दुखै दिए छोक्याङ्गे तर रानीहरू पनि रानी रानीको सभाहरू पनि अनि त्यो छान्दिवान बिच्छु छान्दिवान ऋषिको चाहिँ अनि अगाडि बसेर धर्मदेशना अनि सुन्नुभएछ फुलहरू चढाएर झर्पो सिम्बाले सेने चुमो नाम मिनावा अनि राजाले निन्द्राबाट भ्युजिँदाखेरि चाहिँ अनि रानीहरू देखेन आफ्नो अगाडि लम्बो सिना चुमो चलवाले चुमो नाम ढङसोङ दिन खोपा थोने ढङसोङ देलाई दिगे चाहिँ मेसोस् अनि खोज्दै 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 जाँदाखेरि राजाले चाहिँ अनि चारजना मन्त्री र अनि रानीहरू सबै त्यहाँ हराएको थियो खोज्दै जाँदाखेरि राजाले चाहिँ निन्द्राबाट भ्युजिएपछि खोज्दै जाँदाखेरि अनि रानीहरू चाहिँ त्यो छान्दिवान ऋषिको अगाडि बसेर अनि अनि रानीहरू चाहिँ त्यो अगाडि बसेको देखेछ अनि देखेपछि राजाले त्यो ऋषिलाई के भन्यो त भन्दाखेरि के केन्जे थाए कि तिङ इन्जिन थोपम मे भा माथो भौ तिमीले चाहिँ अब केन्जे थाए कि तिङ इन्जिन भनेको एउटा समाधिको नाम हो त्यो चाहिँ अब माथि रूपलोक अरूपलोकतिर हुने खालको प्राप्त गर्ने अनि समाधि त्यो समाधि तिमीले प्राप्त गरेको छौ भनेर सोध्नुभयो सोधेपछि अनि त्यो ऋषिले छैन भनेछ मेबा होना क्यो गीत छ मेबा सिथोम अघि तिमीले चार ब्रह्म प्राप्त गरेको छौ भनेर सोधेछ माथो भयो त्यो पनि प्राप्त गरेको छैन भनेछ ऋषिले मेबा फेरि भन्नुभएछ राजाले होना क्यो समदिन सिथोम तिमीले चार समाधि प्राप्त गरेको छौ भन्नुभएको छ यो चाहिँ यो चाहिँ अब माथि छवटा देवलोकमा हुने है ढेलाडुक यो काम धातुको माथि भएको छ लोक छ नि देवताको लोक ढेलाडुक भन्छ काम धातु लोकको अनि छ लोक देवताको लोकमा प्राप्त गर्ने चार प्रकारको समाधिहरू त्यो प्राप्त गरेको छौँ भनेर सोद्धाखेरि त्यो पनि प्राप्त गरेको छैन भनेर ऋषिले भन्नुभएको छ सेम एबादन झ्यालबोठ्यो दि हिँड्दै दिँदा खे कि खायाममा थोम्न खे नि मारप थामल वा हिँड्दे भूमिन नाम्दा एम्बा क्या भयो नेना दुग्बा छितर छितर हिचेरौँ ताक्दो दिन नेपा दिख्यो सुसिक लेजे सिक जे चे मेबादम अनि त्यो भनेपछि राजा एकदम आक्रोश भएर आक्रोशमा आएर राजाले रिसमा के भन्यो भन्दाखेरि यस्तो गुणहरू तिमीमा छैन भने खो कि खायन कुनै पनि गुणहरू त्यस्तो ज्ञानहरू प्राप्त गरेको छैन भने अनि तिमी चाहिँ एकदमै फटा रहेछ एकदमै सामान्य मान्छे रहेछ तिमी चाहिँ किन केटीहरूसँग यस्तो कोही नभएको सुनसान ठाउँमा चाहिँ अनि त्यस्तो बस्ने मान्छेलाई म कसरी विश्वास गरौँ तिमी यहाँ सधैँ बस्नेको कारण के हो तिमी को हो ताक्दो दिन नेपा के छु तिमी सधैँ यहाँ बस्ने तिमी को हो भनेर चाहिँ के सुसिक ले चाहिँ सिक्छ तिमीले के काम गर्छ भनेर राजाले सोद्धाखेरि चाहिँ अनि त्यो ऋषिले के भन्नुभयो त भन्दाखेरि ढङसोङ्गे झ्यालबो त्यसलाई धन्य दिन सेवाको म यहाँ अनि शान्ति परिमिताको साधना गर्दैछु भनेर भन्नुभएको छ सेम यसो देन झ्यालबो रल्डी छुँदै के सेवा गोमसेन सेदम मिसे सेदो अनि त्यसपछि राजा एकदम रिस उठेर राजाले अनि आफ्नो तरबार निकालेर अनि तिमी यदि शान्ति पारिमिताको साधना गर्छ भने तिमी सहन सक्छ कि सक्दैन भनेर सोध्नुभएछ अनि सोधेपछि से ढङसोङ कि लाग्बा निचे त के सुइन सेटिन अनि राजाले फेरि त्यो ऋषिको चाहिँ दुईवटा हात काटेर अब भने तिमी को भनेर सोध्नुभएछ धनी सेवा चेन हो अनि फेरि ऋषिले के भन्यो भने म अनि शान्तिवान हो शान्ति परिमिता साधना गर्ने व्यक्ति हो भनेर भन्नुभएछ सेमेस त्यहाँनिर काङबा चेन्ने होइन त्यहाँ सेवा चेन हो सेमेस फेरि राजाले त्यो ऋषिको दुइटै खुट्टा काटिदिएछ फेरि पनि राजाले सोधेपछि तिमी को हो भनेर सोद्धाखेरि पनि अनि त्यो ऋषिले चाहिँ म अनि शान्ति परिमिता साधना गर्ने ऋषि हो शान्तिवान हो सेवा चेन नो भनेर भन्नुभएछ सेमेस हो यादै भन्नुभएछ दे इच्छेन नाम साट नम्बा ठुक्दो यो नि यहाँ नाम ज्या चम्याङ नामखाले फुट्दैन धेर लाग्ने लोबेन अन्तेला दिता बुद्धुङ्गल न्याम्सो न्युना सोभे सेम न्याम्बर मायुर ताम सेमेसो त्यो समयमा जब राजाले त्यो
छान्दीवान ऋषिको चाहिँ अनि अङ्गहरू काटिएको थियो र त्यो समयमा चाहिँ अनि आकाश र जमिन छ पटक चाहिँ कम्पन गएको थियो त्यहाँ है कम्पन गएको थियो र त्यसपछि त्यो ऋषिको पाँचजना पाँच सय जना चेलाहरू पनि अनि अगाडिको आकाशमा उडेर आएर अनि आफ्नो गुरुलाई के भन्यो भन्दाखेरि यस्तो खालको तिमी तपाईँले दुःख भोग्दै हुनुहुन्छ तपाईँको मनमा भएको शान्ति चाहिँ अनि केही कमी कमजोर आयो कि आएन तपाईँको मनमा केही कमी कमजोर आयो कि आएन तपाईँको मन चाहिँ अनि यो शान्ति पारमिताको साधनाबाट चाहिँ अनि परिवर्तन भयो कि भएन भनेर यसरी सोध्नुभएछ उहाँको चेलाहरूले ठाउँसँगे मेवा अनि ऋषिले के भन्नुभयो भन्दाखेरि दग्य से मायुर मान्यम्सो मेरो मनमा कुनै बदलाव आएको छैन परिवर्तन आएको छैन र मेरो मन त्यति कमजोर पनि भएको छैन केही परिवर्तन भएको छैन भनेर भन्नुभएको छ मेरो साधनाबाट यो शान्ति परिमिताको साधना शान्ति भनेको चाहिँ अब सहनुलाई शान्ति भनिन्छ शान्ति परिमिताको साधनाबाट चाहिँ अनि मेरो मन चाहिँ कतै पनि विचलित भएको छैन भनेर मेरो मनमा कुनै त्रुटि आएको छैन भनेर भन्नुभएको छ से मेवादाङ ग्याल्बोयाङ माङ टाग्ने ठाङसोङला मेवा अनि राजा अलिकति त्रसित भएर फेरि त्यो ऋषिलाई भन्यो के सेवाजी यहाँबाट चाहिँ इच्छा भयो तिमी चाहिँ साँच्चै शान्तिवान हो भने म के कारणले तिमीलाई विश्वास गरौँ ठाङसोङ्गे मेवा अनि त्यसपछि ऋषिले के भन्नुभयो त भन्दाखेरि दगी मेबे चिकजुम्बा माइन्दे तेना थ्याम्बा दे ठाक होमर गिर्जिन यहाँलाई चेबा न चेबायाङ सोधेङामा खोना सिन्धु गिर्जी चेमेमा थाक्दो ठाक होमर गिर्ने यहाँलाई क्याङ सोधेङामा सिन्धु खोना सिन्धु गिर्दो त्यसपछि त्यो ऋषिले के भन्नुभयो त भन्दाखेरि मैले यदि बोलेको शब्द झुट होइन भने अनि अहिले मेरो अङ्ग काट्दाखेरि निस्केको त्यो रगत सबै यहीँ अहिलेको अहिले यहीँ दुध भएर जाओस् है र मेरो अङ्गहरू पनि पहिलाको जस्तै जोडेर पहिला म जस्तो थियो त्यस्तै भएर जाओस् भनेर यसरी भन्ने बित्तिकै अनि त्यहाँ भएको रगतहरू सबै दुधमा परिणत भयो है होमा गिर्ने अनि हात खुट्टाहरू पनि पहिलाको जस्तै अनि फेरि जोडेर जस्ताको तस्तै हुनुभयो याबो देला सेवा दान त्यहाँबाट थुन्यो लाग्बाट जिल्टा त्यसपछि राजाले अनि यस्तो खालको शान्ति त्यस्तो खालको शान्त रूप त्यो ऋषिको त्यस्तो रूप देखेपछि राजा एकदमै तर्सेर त्रसित भएर डरले दग चाहिँ त्यो ढाँचो छ्याम्बला नेपाल मैले चाहिँ किन यस्तो महा ऋषिलाई चाहिँ मैले किन हानि नोक्सान पुऱ्याएको भनेर एकदमै पछुतो भएछ राजालाई किन मैले चाहिँ तपाईँलाई हानि नोक्सान पुऱ्याएँ यस्तो महा ऋषिलाई दल थु जेवर गाउँदै घ्योसाङ जाबर नौसी चेत सो मलाई चाहिँ तपाईँको करुणाको भावनाले मलाई चाहिँ अनि तपाईँलाई माफ क्षमा दिनुहोस् मलाई क्षमा दिनुहोस् र म गल्तीप्रति एकदमै पछुतो छु भनेर माफ मागेछ ठाङसुङ्गे मेपा अनि पछि ऋषिले के भन्नुभयो त भन्दाखेरि खेने भूमेगी छिर छेन तौने दगी हेला चेमेगी दगी सेबाने सादाङ डावे छिर छिङबाट जोब साङ्गे भना सिरप गिरले खिगिन दुख्छौँ छेउबाट सोक्छु चेमेसो पछि त्यो ऋषिले के भन्नुभयो त भन्दाखेरि तिमीले किरीहरूको लागि आइमाईहरूको लागि चाहिँ अनि हतियार धारण गरेर मेरो अङ्गहरू काट्यो तर पनि मेरो शान्ति मेरो मनमा भएको शान्ति चाहिँ अनि यो तल भएको भूमि जस्तै हो त्यसमा कुनै पनि परिवर्तन आएको छैन र म के प्रार्थना गर्छु भन्दा भविष्यमा अनि जब म बुद्धता प्राप्ति गर्छु त्यो समयमा चाहिँ अनि मेरो प्रज्ञाको हतियारले है मेरो प्रज्ञाको रल्डी भन्छ नि सेरप गिर रल्डी मेरो प्रज्ञाको चाहिँ प्रज्ञालाई चाहिँ एउटा हतियारको रूपमा यहाँ लेखिएको छ राखिएको छ प्रज्ञा चाहिँ मेरो प्रज्ञाको हतियारले चाहिँ अनि तिम्रो मनमा भएको रिस राग दोषा सेदाङ तिमुक रिस राग र अज्ञानता चाहिँ अनि काट्न सकोस् भनेर त्यो समयमा त्यो महर्षिले त्यसरी प्रार्थना गरेछ दे छैन रि दे लादाङ लु नाम जे टाङसोङ देला ग्याल्बो दे छे सिङ नेपा जेपा थोने सोसोने ठो दे टिन दुने ठुकदाङ सेरवादाङ नामजाङ फाप्दे ग्याल्बो खोर्दाङ चेपाला सेब्र चेपाले अनि त्यो समयमा चाहिँ अनि त्यो जङ्गलको त्यो पहाडमा रहेको देवताहरू नागहरूले चाहिँ अनि राजाले त्यसरी महर्षिलाई चाहिँ यसरी अनि चोट पुऱ्याएको हानि नोक्सान पुऱ्याएको अनि देखेर एकदमै आक्रोशित भएछ है त्यहाँको देवी देवताहरू नागहरू अनि एकदम कालो कालो बादल जम्मा गर्ने आकाशमा गडङ गुडुङ लगाउने अनि असिना झार्ने अनि के भन्छ चट्यान हान्ने जस्तो गरेर अनि राजा र राजाको सभा सबैलाई मार्ने कोसिस गरेछ त्यहाँको नाग र त्यहाँको देवताहरूले त्यसपछि महर्षिले के भन्नुभयो त भन्दाखेरि
당송이 켄가이 친 디다분 네바나 세와 마제 지고 디마르 메르 라기 이스토 할고 아탕가 이스토 할고 즈니 아산디 이스토 할고 아룰라 한 녹선 브라운 감 즈 나가라 마네라 아니 마하리시리 데스리 와한라 아데스 디노 고이즈 아니 갈보 데르 여창 제네 데스부지 데 라자 즈 에그담 파츠도 베르 아프노 밥 고 참아 야산 거레라 여창 제네 당송 데 딱도 포랑도 첸랑도 쳬바 제수 데스부지 데 리시라 산데 아프노 다르바르 만 니먼트란 거레라 ने पूजा अनि विभिन्न कुराहरु अर्पण गर्ने जस्तो पूजा गरेछ त्यो ऋषिलाई दुई जना लोबेन सेनला शुभ कुन्दु यु तोङजाम छि टाङसों सेवा जनला यल्बो दे दे जिङ मेबा थोने थादो के दे थेम्बा मेना वे ने ने सादुल नंग चोग जिङ मेवे भाग्य टाङसों देला तोरो तोरतो अनि त्यो समयमा अर्गु गुरुको शरणमा परेको अनि समुदाचार हजार जना समुदाचार थियो अनि तिनीहरुले चाहिँ अनि अब राजाले चाहिँ अनि त्यो छन्दीवान ऋषिलाई चाहिँ अनि श्रद्धा गरेको एकदम पूजा गरेको देखेपछि अनि त्यो समुदाचारमा प्रवेश गरेको हजार जना त्यो अर्को व्यक्तित्वहरु चाहिँ एकदमै ईर्ष्या गरेछ है राजाले चाहिँ अनि ऋषि छन्दीवान ऋषिले मात्रै पूजा गरे मान्यो हामीलाई के गरेन भनेर त्यो हजार जना समुदाचारको व्यक्तित्वहरु चाहिँ रिस गरे ईर्ष्या गरे ईर्ष्या गरेर अनि नदेख्ने ठाउँबाट देम्बा मिना भन्ने नि प्रष्ट नदेख्ने ठाउँहरूबाट लुकेर अनि फोहोर मैलो फालिदिने जस्तो है त्यो ऋषिको जूमा अनि एकदम फोहोर अब हिलो छाप्ने जस्तो त्यस्तो गरेर एकदम भाग्य ढाङसौँ देला अनि त्यो महाऋषिलाई चाहिँ एकदमै नराम्रो नराम्रो कुराहरू छाप्ने फोहोर कुराहरू छाप्ने त्यस्तो गर्छ दुई छेर्न कुन्दु यो गाला से तरवाङ घ्याटक चुबु दिने धादर यी चो भएसँग लासो गेलोङ घ्याटक चुइन्देस् अनि बुद्धले के भन्नुभयो त भन्दाखेरि त्यो समयमा समुदाचारको जुन हजारजना व्यक्तित्वहरू थियो उनीहरूले मलाई माटो हिलो मैलो फोहोर छापेको थियो तिनीहरू चाहिँ को हो त भन्दाखेरि अहिलेको यो महाकाश्यप र अनि उहाँको हजारजना अनुयायीहरू चाहिँ उहाँको सभाहरू चाहिँ अहिलेको यिनीहरू हो त्यो समयमा चाहिँ अनि मलाई ईर्ष्या ढाहा गरेर मलाई यसरी हिलो मैलो छापेको थियो तर पनि मैले प्रार्थना गरेँ कि भविष्यमा म बुद्धत्व प्राप्ति गर्दाखेरि अनि यिनीहरूलाई चाहिँ मैले केही न केही सुरुमै पहिलो यिनीहरूलाई चाहिँ मैले कल्याण गर्न सकौँ भनेर मैले त्यसरी प्रण गरेको थिएँ बाचा गरेको थिएँ भनेर बुद्धले भन्नुभएछ त्यसकारण हामी बौद्ध धर्मको साधना गर्ने व्यक्तित्वहरू चाहिँ हाम्रो छे भाषामा भनेको जस्तै झल्खा सेनला जिन फम्गा रङ्गी लेन भन्छ नि जित चाहिँ अरूको हातमा सुम्बिन्नुपर्छ आफू चाहिँ हार स्विकार्नुपर्छ भनेर भन्नुभएको छ त्यही कारण हामी साधना गर्ने मान्छेहरू बौद्ध धर्मको साधना गर्ने मान्छेहरू सधैँ त्यस्तो हुनुपर्छ अनि यसलाई घृणाले होइन घृणालाई चाहिँ अनि मायाले सखाप गर्न सकिन्छ भन्नुभएको जस्तै अनि घृणा गर्नेलाई पनि हामीले माया गर्नुपर्छ त्यही कारण योबाट पनि हामीले यस्तो पाठहरू सिक्न सक्छौँ र शान्ति भनेको हामीले सेवा भन्छौँ शान्त कसरी हुने र हामी कसरी सहने त हरेक कुरामा भन्ने कुरा नै योबाट सिक्नुपर्छ हामीले है अब कति कुराहरू हामी सहन नसकेर बिग्रिरहेको हुन्छ नि आफ्नो घर परिवार समाज अनि सानसानो कुरामा रिसराग गर्नाले त्यही कारण अनि बुद्ध स्वयंले पनि सेवा दाबु कातुम्य सेदाङ दाबु दिग्पामे भन्नुभएको छ नि रिस जतिको ठुलो पाप केही पनि छैन र शान्त रहनु सहनु जतिको ठुलो पुण्य अनि कुनै अरू पनि बुद्धले के भन्नुभयो त भन्दाखेरि दि छेन हिदम चेन दाक सेवा गोम्बा जुनमे सेवा दिस नाम गम्बर जोबर साङ्गे भना दुजी छु खिगिन दुल्ना ठेमा टुदेन देवे चोबा यौँसुन दाबर सोची छे थाम छे सोस् अनि बुद्धले त्यो समयमा के भन्नुभयो त भन्दाखेरि त्यो समयमा मैले चाहिँ यस्तो प्रण गरेको थिएँ जुन समुदाचारको चाहिँ हजारजना व्यक्तित्वहरूले मलाई त्यसरी मैलो फोहोर छापेको थियो त्यो समयमा मैले के प्रण गरेको थियो भन्दाखेरि अनि आज म यसरी क्षमा शान्ति परिमिताको साधना गरेको अटुट रूपमा अविच्छिन्न रूपमा साधना गरेको यो फलले चाहिँ अनि जब म सम्यक सम्बुद्धिको ज्ञान प्राप्ति गर्छु त्यो समयमा अनि अमृतको पानीले चाहिँ मेरो ज्ञानले मेरो अमृतको पानीले चाहिँ अनि तिमीहरूले मलाई छापेको जस्तै अहिले तिमीहरूको मनमा भएको तिमीहरूको मैलोहरू चाहिँ अनि विशेष गरेर तिम्रो मैलोहरू मैले पखाल्न सकौँ मेरो अमृतको ज्ञान अमृत रूपी ज्ञानले
अनि आज यो हजार जना व्यक्तिहरुले मलाई हिलो छापेको तिनीहरुको चाहिँ अनि मैलो पखाल्न सकौं र विशेष गरेर राखको मैलो देवी सोबा राखको मैलो चाहिँ अनि पूर्ण रूपले इनारको चाहिँ सफा होस् भनेर मैले त्यस्तो खालको भाषा गरेको थिए त्यो समयमा भनेर भन्नु भएको छ गेलोङदा बिच्छुहरु देछन टाङसों सेवा चन्देश शेपट दिन सेन्दु मासिमसि दिन धात्रङा हिनु हे बिच्छुहरु त्यो समयमा त्यो छान्तिवान ऋषि चाहिँ को होला भनेर तिमीहरूले जान्ने इच्छा जाग्यो भने त्यो अरू कोही पनि होइन कोही पनि नसोचहरू त्यो चाहिँ अहिलेको म चाहिँ हो अहिले म भएर जन्मेको छु अहिले म हो भनेर भन्नु भन्नुभएको छ तिनी धात्रङा हिँड्नु झ्यालबो चोजुङ दा लम्बो सिन्ने कन्टिन्यू होला सोङ्गिलोङ आदि आदि हिँड्नु अनि त्यो समयमा झ्यालबो चोजुङ जुन उहाँको अङ्गहरू काट्दिने जुन राजा थियो राजाको नाम चाहिँ चोजुङ भनिन्छ त्यो राजा र त्यो चारवटा मन्दिर चाहिँ को हो भन्दाखेरि अहिलेको यो जुन पञ्चवर्गीय बिच्छु सुरुमा मैले धर्मदेशन दिँदाखेरि पहिलो धर्म श्रवण गर्ने व्यक्ति पञ्चवर्गीय बिच्छुहरू थियो उनीहरू हो भन्नुभएको छ दे चाहिँ सेवा गुम्बाना दिदा कि देनुङ्गर छाओस् से दाम सेवा गोबर जोबर साङ्गिने दिदा ढुङ्गलले यौँसु डोबर चेतो अनि त्यो समयमा चाहिँ मैले सुरुमा मैले यसरी छान्ति परिमिता सेवा फारुली छिम्बा भनिन्छ छान्ति परिमिताको साधना गरेको थिएँ त्यो साधना गरेर एक दिन म बुद्धता प्राप्ति हुँदाखेरि सुरुमा मैले उहाँहरूलाई कल्याण गर्न सकौँ भनेर मैले प्रण गरेको थिएँ भाषा गरेको थियो त्यही कारण अहिले सुरुमै विशेष यो पञ्चवर्गीय बिच्छु र अनि महाकाश्यप लगायत हजारजना व्यक्तित्वहरूलाई चाहिँ अनि मैले पहिलो कल्याण गरेको पहिलो उहाँहरूलाई चाहिँ मैले धर्मदेशना दिएको र उहाँहरूलाई दुःखबाट मुक्त गरेको कारण पनि थियो भनेर भन्नुभएको छ यौँसु डर बजे त गेलौँ नाम साङ्गिकी सोमबारलाई जिजो हिराउने गोबर खाऊ अनि त्यो समयमा त्यहाँ सुनिरहनु भएको बिच्छुहरू चाहिँ अनि बुद्धले यसरी देशना गर्नुभएको कुरामा एकदमै खुसी भएर त्यसरी चाहिँ उहाँहरू एकदमै खुसी भयो भनेर यहाँ लेख्नुभएको छ सोबेल लेऊ शान्तिको अध्याय अनि एघारौँ अध्याय यहाँ समाप्त भएको छ अनि दर्शकबिनहरू तपाईँहरूले यो अहिले सुनाएको यो बुद्धको जातक कथाहरूबाट पक्कै नै यो शान्ति हामीले सेवा भन्छौँ सेवाको मर्म सेवाको महत्त्व थाहा पाउनुभयो होला अनि त्यही कारण हामी जहिले पनि शान्त रहन सिक्नुपर्छ र पहिला मैले हाम्रो गुरुहरूले एक दिन पहिला गुरुहरूले हामीलाई एकदम जोक गरेर सुनाउनु हुन्थ्यो कस्तो भन्दाखेरि एउटा ठाउँमा चाहिँ एउटा मान्छे चाहिँ यसरी साधना गरेर बसिरहेछ अरे कि एकदम अब ध्यानको मुद्रामा अनि एउटा मान्छे आएर चाहिँ तपाईँ के गर्नुभएको भनेर सोधेछ भने म चाहिँ सेवा गम्सी गरेको भन्नुभएको छ त्यसले चाहिँ म चाहिँ अनि शान्ति परिमिताको चाहिँ साधना गर्दैछु भनेछ ए ल ल गुखा है भनेछ नि या क्याकबास हो भन्नु त ख्याल क्याकबास हो भन्दैछ तिमी गुखा हो भन्दैछ कि त्यस्तो चाहिँ हुनु भएन अनि शान्तिको साधना गऱ्यो भने चाहिँ अनि अटल रूपमा अडिग रूपमा चाहिँ त्यसरी साधना गर्नु पऱ्यो अनि हरेक कुरा चाहिँ अब कर्मको सम्बन्ध हुन्छ हामीले हाम्रो जीवनमा मान्छेहरू जो भेटे पनि पक्कै पनि हामी पहिलो जन्ममा के न के हाम्रो कर्मको सम्बन्ध छ त्यही कारण भेटिन्छ है कर्मको सम्बन्ध नभएसम्म कोही पनि भेट्दैन यो संसारमा कति मान्छेहरू चाहेर पनि भेट्दैन हामी वर्षौँ झुनी सकेर जाँदाखेरि पनि चाहेर पनि भेट्दैन कति मान्छेहरू चाहिँ नचाहेर पनि भेट हुन्छ हाम्रो सबै आफ्नो पहिला जुनको कर्मको सम्बन्धहरू र कतिसम्म हाम्रो सम्बन्ध रहने कतिसम्म त्यो सम्बन्ध टिक्ने भन्ने पनि आफ्नो पहिला जुनको कर्मको एउटा के भन्छ आलाम जस्तै कर्मको त्यो हुन्छ के भन्छ समयकाल होइन कर्ममान भनौँ न कर्मको मान हुन्छ त्यो अनुसार हाम्रो त्यो पनि टिक्ने हुन्छ कति मान्छेहरू एकछिन भेट्छ भोलिबाट टाढा भएर जान्छ हाम्रो जीवनमा कति मान्छेहरू जुनैभरि सँगै भइरहन्छ सम्बन्ध भइरहन्छ त्यो सबै के हो त भन्दाखेरि आफ्नो सम्बन्धको कर्ममान कतिसम्म चाहिँ अब सँगै हुने कतिसम्म चाहिँ सम्बन्ध रहने भनेर हामीले पहिला जुनको कर्ममा त्यस्तो सम्बन्ध भएको हुन्छ त्यही कारण त्यस्तो हुन्छ र तपाईँहरूले पक्कै पनि आज यो के भन्छ यो शान्तिको अध्याय एघारौँ अध्यायबाट के न केही तपाईँहरूले शिक्षा ज्ञान पाउनुभयो होला भनेर आशा राखेको छु र आज म यो प्रवचनबाट ओझेल हुन चाहन्छु हस्त धन्यवाद सोनाम दि थम्जे सिबान्य थम्ना ने बे डानाम फाम्जे सिंह के गा नाचिन बाल्नु ठो भाइ सिबे छोले डोनाम डोलो गरेसो दर्शकबिनहरू यस्तै यस्तै अन्य बौद्ध धर्म सम्बन्धी
नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब लाइक शेयर गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।